हेलो एन्ड नमस्ते, वेलकम टु माई युट्युब च्यानल। फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म सुरज विश्वकर्मा र भर्खर मात्र हजुरले देख्नुभयो मैले मेरो युट्युब भिडियो सुट गर्नको लागि लाइट सेटअप गरेको थिएँ, जुन इन्डोर लाइट सेटअप थियो र यो इन्डोर लाइट सेटअप गर्नको लागि अलि टाइम पनि कन्ज्युम गर्यो र देख्नुभयो कति झन्झटिलो पनि थियो। र मैले एउटा यो नयाँ पोर्टेबल लाइट लिएको छु जुन रहेको छ SUTEFOTO कम्पनी, एउटा चाइनिज कम्पनी हो र यो T12 RGB LED भिडियो लाइट हो। यो LED भिडियो लाइटको प्रयोग गरेर हामीले इन्डोर अथवा आउटडोर सुट गर्न पनि सक्दछौँ र आज म यसको अनबक्सिङ गर्दैछु। सो हेरौँ है त यो भित्र के छ। र यसमा एउटा यो केस रहेको छ, यो पर्स टाइपको केस, निकै नै एट्र्याक्टिभ खालको केस छ। र यो सुरुमा रहेको छ यो म्यानुअल बुक र हाम्रो यो जुन यो लाइट पोर्टेबल लाइट यो रहेको छ, हेर्न सक्नुहुन्छ कति एट्र्याक्टिभ छ। एउटा पकेटमा पनि अट्ने खालको यो लाइट रहेको छ र यसमा दुईवटा केबल रहेको छ यसमा र यो सी टाइपको केबल हो। एउटा यो चार्जिङ केबल रहेको छ भने अर्को एउटा डिस्चार्जिङ केबल रहेको छ र यो हामीले यो लाइटलाई हामीले एज अ पावर ब्याङ्क पनि युज गर्न सक्दछौँ र यदि हाम्रो कुनै मोबाइल अथवा अरू यो सी टाइप चार्ज लाग्ने डिभाइसहरू पनि सजिलैसँग चार्ज गर्न सक्दछौँ यसले। र यसमा एउटा अर्को पनि सामान रहेको छ, यो क्यामेरामा एट्याच गर्नको लागि यसको यो सु माउन्ट पनि रहेको छ। यसको प्रयोग गरेर हामीले सजिलैसँग यो यसरी क्यामेरामा एट्याच पनि गर्न सक्दछौँ र एज अ फ्ल्यास लाइट हामीले युज गर्न सक्दछौँ डाइरेक्ट क्यामेरामा एट्याच गरेर। र यसको यो सबभन्दा पहिला यो म्यानुअल बुक हेरौँ। यो म्यानुअल बुकमा के छ, यो चाइनिज प्रडक्ट भएको कारणले गर्दाखेरि यसको यो चाइनिजमा छ सबै म्यानुअल बुकहरू र यसमा इङ्ग्लिस पनि छ। यो T12 मोडलको LED भिडियो लाइट हो जुन प्रोफेसनल रूपमा पनि युज गर्न मिल्दछ र यसमा RGB कलर पनि एडजस्ट गर्न मिल्दछ हामीले। र यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा 10वटा सिनको मोड छ जुन हामीले विभिन्न सुटको अवस्थामा युज गर्न सक्दछौँ र यसको क्यापेसिटी भनेको 4000 mAh छ र यसलाई फुल चार्ज गर्नको लागि 2 घन्टासम्म लाग्दछ र यदि फुल चार्ज भएको खण्डमा हामीले 1 देखि 1.5 घन्टासम्म यसलाई युज गर्न सक्दछौँ। र यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले यदि पानी परेको बेलामा यो सुट गर्नु भएन र यसलाई पानीबाट जोगाउनु पर्यो र यदि हाई टेम्परेचर छ भने त्यसमा पनि सुट गर्नको लागि अलि मिल्दैन। र ढिला नगरिकन यसको विभिन्न मोडहरूमा कस्तो लाइट आउँदछ त्यो हेरौँ है त हामी। र सबैभन्दा पहिला म यो यहाँ एउटा पेपर रहेको छ यसलाई रिमुभ गर्दछु। र यसलाई मैले पावर अन गरेँ। यो सुरुमा फर्स्ट मोड रहेको छ, यो लाइटनिङ मोड रहेको छ र त्यस्तै अर्को मोड रहेको छ यो लाइटनिङ 2 जुन हामीले पानी पर्दाखेरि जुन चट्याङ पर्छ त्यस्तो खालको लाइटिङ इफेक्ट राख्नको लागि यो साह्रै नै राम्रो हुन्छ। र यो लाइट सिनेमा भिडियो मोड भिडियो खिच्नको लागि यो सिनेमा मोड रहेको छ
र यो पुलिसको भ्यानको इफेक्ट राख्नको लागि यो लाइट रहेको छ र यो एम्बुलेन्सको इफेक्ट त्यसैगरी यो फायर ट्रकको इफेक्ट यो फास्ट आरजीबी स्लो आरजीबी यो एसओएस लाइट सिस्टम र यो लास्टमा रहेको छ क्यान्डल लाइट क्यान्डल लाइटमा सुट गर्न पर्यो भने यसको क्यान्डल लाइटको इफेक्ट छ यसमा र यसको प्लस पोइन्ट भनेको यसलाई हामीले यो लाइट कम्प्लिटली प्लस अथवा यसको हामीलाई आवश्यकता अनुसार यसको प्लस माइनस पनि गर्न सक्दछौँ र यसरी यो विभिन्न मोडमा सुट गर्नको लागि यो साह्रै नै कम्फोर्टेबल छ यो र यसलाई मैले अफ गरेँ अहिले यसको यो एल्युमिनियम केस छ यो पछाडि सो यो अलि बलियो पनि छ एल्युमिनियम केस र हामीले सकभर यो पार्टलाई चाहिँ जोगाउनु पर्ने हुन्छ र यो अहिले अनबक्सिङ मात्रै भयो र कुनै दिन आउटडोर सुट गर्दाखेरि अझै यसलाई कसरी हामीले राम्रोसँग प्रयोग गर्ने भन्ने कुरा अझै म अर्को नेक्स्ट भिडियोमा हजुरहरूलाई बताउने छु र आजको यो एलइडी भिडियो लाइट अनबक्सिङ प्रोग्राम हजुरलाई कस्तो लाग्यो प्लिज लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बटन पनि अन गर्न नबिर्सिनुहोला र फेरि पनि यस्तै नयाँ भिडियोहरूको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा माग्ने अनुमति चाहन्छु टिल देन टेक केयर स्टे सेफ एन्ड बाई बाई